Welcome to STL Nepal. आज हामी अकाउन्टिङ फर फाइनेन्शियल एन्ड म्यानेजरियल डिसिजन मेकिङ एन्ड कन्ट्रोल MBS थर्ड सेमेस्टरसँग सम्बन्धित रहेको फाइनेन्शियल रिपोर्टिङ च्याप्टर अन्तर्गत केस स्टडी अन्तर्गत दिएको 2.3 अस्मिताज बुक पब्लिकेसनबाट लिएको न्युमेरिकलमा डिस्कसन गर्न गइरहेका छौँ। क्वेसन यस प्रकार रहेको छ, द ट्रायल ब्यालेन्स अफ जेनिथ कम्पनी लिमिटेड इज गिभन बिलो भनेर इन्फर्मेसन दिएको छ। ट्रायल ब्यालेन्स छ, अफिस इक्विपमेन्ट दिएको छ, एकुमुलेटेड डिप्रिसिएसन अफिस इक्विपमेन्टको दिएको छ। यसको अर्थ यो के भयो, यो ओरिजिनल कस्टमै छ, ओरिजिनल कस्टमा के गरेको छ दिएको छ। जब एकुमुलेटेड डिप्रिसिएसन दिएको हुन्छ त्यो ब्यालेन्स सिटमा के भ्यालुमै दिएको हुन्छ, ओरिजिनल कस्ट अथवा पर्चेज प्राइसमा के गरे हुन्छ, इक्विपमेन्टको भ्यालु दिएको हुन्छ। अफिस सप्लाइज भनेको छ स्टकमा बाँकी रहेको यति छ भन्छ, अनि क्यास छ, क्रेडिटर्स छ, अनअर्न रेभिन्यू भनेको छ नकमाएको अथवा एडभान्समा लिएको रेभिन्यू भनेर क्रेडिट ब्यालेन्स दिएको छ। सेयर क्यापिटल छ, रिटेन अर्निङ छ, अनि डिभिडेन्ड्स डिक्लेयर गरेको कुरा डिभिडेन्ड्स एक्सपेन्सेस दिएको छ 2200। एडभर्टाइजिङ रेभिन्यू अर्न भनेको छ विज्ञापन बाबतको आम्दानी, त्यसैले यो के हुनसक्छ, ट्राभल कम्पनी हुनसक्छ, यो कुनै ट्राभलसँग रिलेटेड कम्पनी हो। त्यस्तै गरेर स्यालेरिज एक्सपेन्सेस भनेर दिएको छ, प्रिपेड इन्सुरेन्स। त्यो बाहेक हामीलाई एडिसनल इन्फर्मेसनमा यहाँ रहेको छ, एडिसनल इन्फर्मेसनमा भन्छ द अफिस एक्सपेन्सेस अफिस इक्विपमेन्ट वाज पर्चेज अन 1 अप्रिल 2016 विथ द इस्टिमेटेड युजफुल लाइफ अफ 10 इयर्स भनेको छ, 10 वर्षको छ भन्छ। जिरो सेल्वेज भ्यालु एट द इन्ड अफ द लाइफ, सेल्वेज भ्यालु चाहिँ के गरेको छ, 0 दिएको छ। अब यहाँ चाहिँ क्वेसनमा के भनेको छ भने एकुमुलेटेड डिप्रिसिएसन अफ अफिस इक्विपमेन्ट भनेर 1100 दिइसकेको छ। यसको यो खरिद गरेको डेट पनि कहिले हो भन्छ, अप्रिल 1 2016। हामीले बनाउनु पर्ने 31 मार्च भनिसकेपछि 1 इयर मात्र बाँकी रहन्छ, तर अलरेडी के गरिरहेको छ यहाँ चाहिँ क्रेडिट ब्यालेन्समा एकुमुलेटेड डिप्रिसिएसन दिएको छ भन्नुको अर्थ यो चाहिँ 2016 होइन 15 हुनुपर्छ यो क्वेसन, कि चाहिँ यो एकुमुलेटेड डिप्रिसिएसन हटाउनु पर्ने हुन्छ कि यो चाहिँ यो डेट के गर्नुपर्छ 2015 बनायो भने 16 मा आउँदा 1 वर्षको डिप्रिसिएसन चार्ज भइसक्यो एकुमुलेटेड डिप्रिसिएसन, अनि त्यसरी के हुन्छ यो ट्रायल ब्यालेन्स चाहिँ बन्छ हो। यो भयो एउटा सच्याउनु पर्ने कुरा। अनि त्यस आधारमा के गर्ने, अब एनुअल डिप्रिसिएसन त कति नै भइहाल्यो, 11,000 माइनस 0 सेल्वेज भ्यालु डिभाइड बाई लाइफ अफ इयर्स कति दिएको छ, 10 इयर्स दिएको छ, त्यसले डिभाइड गर्दाखेरि कति नै आउने भयो, 1100 आउँछ। अनि त्यसपछि अर्को कुरा, द भ्यालु अफ अफिस सप्लाइज अन 31 मार्च 2017 वाज 1023 भनेको छ, यो बाँकी रहेको भयो। अफिस सप्लाइज ट्रायल ब्यालेन्समा दिएको 2761 थियो। अब एट द इन्डमा पर्पेचुअल अथवा पिरियोडिक इन्भेन्ट्री म्यानेजमेन्ट सिस्टम अन्तर्गत गर्दाखेरि यो काउन्टिङ गऱ्यो होला हो। यो गर्दाखेरि चाहिँ के भयो, 1023 मात्रको के देखियो, अफिस सप्लाइजको कस्ट प्राइस चाहिँ स्टकमा देखियो। त्यसैले अब स्टकमा एट द इन्डमा कति लेख्नु पऱ्यो, एसेट साइडमा 1023 मात्र लेख्नु पऱ्यो भने बाँकी रहेको एमाउन्ट चाहिँ के हुन्छ, अफिस सप्लाइज कन्ज्युम अथवा एक्सपेन्सेसको रूपमा इन्कम स्टेटमेन्टमा खर्चको रूपमा आउने भयो। अनि त्यस्तै गरेर अर्को भनेको छ सर्भिस रेन्डर टु द क्लाइन्ट द्याट ह्याड बिन पेड फर इन एडभान्स, जुन एडभान्समा चाहिँ लिएको छ अरे भनेको चाहिँ यहाँ 2310 रुपिस चाहिँ अनअर्न रेभिन्यू भनेको छ, यो चाहिँ के भयो एडभान्स नै हो, यो एडभान्सको रूपमा लिएको छ, एडभान्स इन्कम हो यो भनेको एडभान्स इन्कम नै हो। यो मध्ये चाहिँ के भन्छ भने एडभान्स हो भन्छ, एडभान्स हो चाहिँ कति हो भन्दा 510 हो अरे हो। यो चाहिँ के छ अरे एडभान्सको रूपमा लिएको 510 मात्र बाँकी छ भनेको छ। त्यसैले 2310 मध्ये 510 मात्र के गर्ने, एसेट साइड लाइबिलिटी साइडमा के गर्ने, ब्यालेन्स सिटमा चाहिँ अब चाहिँ बन्ने एट द इन्डमा बन्ने ब्यालेन्स सिटमा चाहिँ के गर्नु पऱ्यो, देखाउनु पऱ्यो भने बाँकी रहेको पैसा चाहिँ के गर्ने हो भन्दा आइन एट टु बी ट्रिटेड एज एन रेभिन्यू। अब बाँकी रहेको पैसा चाहिँ के हुन्छ, यो चाहिँ रेभिन्यू इन्कमको रूपमा चाहिँ ट्रिटमेन्ट गरेर भन्छ, यो भयो। त्यसपछि अर्को रहेको छ रेभिन्यू अर्न बट नट एट बिल्ड हो, प्राप्त चाहिँ भएको छैन अरे, अर्न चाहिँ के गरिसक्यो, प्राप्त गरिसक्यो। त्यसैले यहाँ रेभिन्यू एडभर्टाइजिङ रेभिन्यू अथवा अर्न भनेर यहाँ दिएको छ, यसमा के गर्नु पऱ्यो, यसलाई लगेर एड गर्नु पऱ्यो। त्यस्तै प्रिपेड इन्सुरेन्स अफ रुपिस 1760 हेज बिन एक्सपायर्ड टु द्याट डेट भनेको छ, यो चाहिँ के भएछ, प्रिपेड इन्सुरेन्स मध्ये यहाँ जुन दिएको छ प्रिपेड इन्सुरेन्स भनेर 5280, यो मध्ये चाहिँ 760 चाहिँ के भइसक्यो, एक्सपेन्सेस भइसक्यो। त्यो अनुसार के गर्नुपर्ने छ, इन्कम स्टेटमेन्ट बनाऊ भन्छ, अनि रिटर्न अर्निङ एकाउन्ट्स र ब्यालेन्स सिट के गर्नुपर्ने छ, बनाउनु पर्ने छ एज पर द स्ट्यान्डर्ड फर्मेट लागौँ बनाउनुतिर।
यसरी हामीले के गरौँ इन्कम स्टेटमेन्ट फर्मेट बनाइसक्यौँ अनि त्यस सँगसँगै ब्यालेन्स सिटको फर्मेट पनि बनाऊ अनि सँगसँगै के गर्दै जाउँ पोस्टिङ गर्दै जाउँ। अब यसमा फर्स्टमा चाहिँ हामीलाई दिएको छ इन्फर्मेसनको आधारमा हामी इन्कम स्टेटमेन्टमा छौँ, यहीँबाट गर्दै जाँदा पनि हुन्छ। अफिस इक्विपमेन्ट फर्स्टमा ट्रायल ब्यालेन्समा दिएको आइटम चाहिँ के भयो अफिस इक्विपमेन्ट भनेको छ। अफिस इक्विपमेन्ट भनिसकेपछि यो चाहिँ कहाँ आउने भयो ब्यालेन्स सिटमा आउने भयो। ब्यालेन्स सिटमा प्लान्ट प्रोपर्टी एन्ड इक्विपमेन्ट पिपिपी हेडिङ अन्तर्गत के गरौँ यसलाई राखौँ। यो दिएको छ, यो भयो अमाउन्ट अफिस इक्विपमेन्ट। अफिस इक्विपमेन्टमा हामीलाई के भनेको छ लेस डिप के गर्नुपर्ने छ एकुमुलेटेड डिप्रिसिएसन पनि के गर्नुपर्ने छ देखाउनु पर्ने छ। अफिस इक्विपमेन्ट हुने भयो 11,000 जुन हामीलाई दिएकै छ 11,000 भयो 11,000। अब यसमा चाहिँ एकुमुलेटेड डिप्रिसिएसन अब यो वर्षको डिप्रिसिएसन प्लस लास्ट इयरको एकुमुलेटेड डिप्रिसिएसन। अघिल्लो वर्षको हामीलाई कति दिएको छ 1100 भनेर हामीलाई यहाँ दिएकै छ 1100 रुपिस। अब यो 1100 रुपिस प्लस दिस इयरको के गर्नुपर्ने छ निकाल्नु पर्ने छ। वर्किङ नोटमा निकाल्दा पनि हुन्छ, वर्किङ नोटमा भनेर निकालौँ। वर्किङ नोट 1 एनुअल डिप्रिसिएसन अन इक्विपमेन्ट। अब यसमा हामीलाई दियो 11,000 के छ कस्ट प्राइस भनेको छ ओरिजिनल कस्ट प्राइस जुन ब्यालेन्स सिटबाट हामीले थाहा पाउँछौँ। अनि सेल्वेज भ्यालु 0 भनेको छ। अनि लाइफ अफ इयर कति भन्छ 10 इयर्स भनेकोले 1100 चाहिँ के आउने भयो पर एन्नमको चाहिँ डिप्रिसिएसन चाहिँ चार्ज गर्नुपर्ने देखिन्छ। अब त्यही आधारमा यहाँ एकुमुलेटेड डिप्रिसिएसन लास्ट इयरको कति दिएको छ लास्ट इयरको दिएको छ 1100 प्लस यो वर्षको 1100 गर्दा टोटल कति हुने भयो 2200 चाहिँ एकुमुलेटेड डिप्रिसिएसन हुने भयो। यसलाई के गर्ने प्यारेन्थेसिस अथवा नेगेटिभ साइनमा के गर्ने एसेट साइडमा देखाउने अथवा यसलाई लाइबिलिटी साइडमा देखाउँदा पनि हुन्छ। इन जेनरल प्र्याक्टिस चाहिँ के छ एकुमुलेटेड डिप्रिसिएसन एसेट साइडमै रिलेटेड एसेट्सकै तलपट्टि के गर्ने नेगेटिभ साइनमा चाहिँ देखाइदिने एज अ नेम अफ एकुमुलेटेड डिप्रिसिएसन। त्यसपछि ट्रायल ब्यालेन्समा हामीलाई दोस्रो आइटम दिएको थियो एकुमुलेटेड डिप्रिसिएसन, यो पनि हामीले के गरिसक्यो पोस्टिङ गरिसकेका छौँ। अब त्यसपछि अर्को हामीलाई दिएको भनेको अफिस सप्लाइज भनेको छ। अफिस सप्लाइजमा चाहिँ अफिस सप्लाइज कहाँ आउँछ यो करेन्ट एसेट्सकै रूपमा आउँछ ब्यालेन्स सिटमा। एसेट साइडमै जाउँ अनि त्यहाँ के गरौँ करेन्ट एसेट्सकै रूपमा यहाँ हामीले लेखौँ अफिस सप्लाइज अफिस सप्लाइज मध्ये चाहिँ यहाँ स्टक काउन्ट गर्दा चाहिँ कति मात्र देखियो भन्छ यहाँ हामीलाई दिएको छ स्टक सप्लाइज काउन्ट गर्दा 1023 मात्र देखियो भनेको छ। त्यसलाई मात्र लेखौँ 1023 यो मात्र के भयो एट द इन्ड अफ द इयरमा चाहिँ देखिएको भयो। हामीले कहिलेको बनाउँदैछौँ फाइनेन्सियल स्टेटमेन्ट पनि मार्च 31, 2017 के हामीले के गर्दैछौँ प्रिपेयर गर्दैछौँ। अब त्यस गरिसकेपछि अफिस सप्लाइजको केसमा हामीलाई बाँकी रहेको कति मात्र भयो 1023 भने जुन ट्रायल ब्यालेन्समा दिएको थियो 2761 यो मध्ये बाँकी रहेको चाहिँ के हुने भयो एक्सपेन्सेस भयो। अब एक्सपेन्सेस कहाँ आउँछ भन्दा एक्सपेन्सेस इन्कम स्टेटमेन्टमा आउँछ। त्यसैले अब इन्कम स्टेटमेन्ट पनि अब यो के गरौँ स्टार्ट गरेर छोड्दा हुन्छ। त्योभन्दा अगाडि चाहिँ यो केमा आउने भयो जेनरल अफिस एन्ड एडमिनिस्ट्रेटिभ कस्ट अन्तर्गत चाहिँ के आउँछ हेडिङमा आउँछ। त्यसैले इन्कम स्टेटमेन्ट पनि स्टार्ट गरिहाल्दा हुन्छ सुरुमै। अब यसमा हामीलाई इन्कम भनेर कति दिएको छ भने 15,000 दिएको छ, यहाँ दिएको छ 15,190 भनेर एडभर्टाइजिङ रेभेन्यू अर्न भनेको छ। त्यसैले यो चाहिँ केसँग सम्बन्धित रहेछ यो चाहिँ ट्राभल कम्पनीसँग सम्बन्धित रहेछ भनेर बुझ्नु पर्यो। ट्राभल कम्पनी रहेछ एउटा हो, ट्राभलसँग रिलेटेड बिजनेसको हामीलाई के दिएको इन्फर्मेसन दिएको। यसमा चाहिँ एडभर्टाइजिङ रेभेन्यू अर्न भनेको छ। एडभर्टाइजिङ रेभेन्यू बापत कति प्राप्त भयो भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्यो। एडभर्टाइजिङ रेभेन्यू बापत चाहिँ कति प्राप्त भयो भन्दा हामीलाई यहाँ दिएको चाहिँ कति भन्छ 15,191 दिएको छ 15,191। यो मध्ये यहाँ क्वेसनले भनेको छ यहाँ यो एडभान्समा रिसिभ गरेको मध्ये 2,310 रुपिस मध्ये हामीलाई कति मात्र बाँकी छ भन्छ। अब 510 मात्र चाहिँ के गरेको छ भने बाँकी रहेको चाहिँ के भइसक्यो अर्न भइसक्यो। यो पनि वर्किङ नोटमा निकालौँ अर्न रेभेन्यू इन्कम अर्न
वर्किङ नोट 2 मा अर्न रेभिन्यू इन्कम आउट अफ द एडभान्स हो। त्यो एडभान्स लिएको मध्ये कतिको भन्दा 2310 मध्ये 510 मात्र के छ भन्छ हामीलाई यहाँ बाँकी छ भनेर दिएको छ हो। अरु चाहिँ के भइसक्यो रे इन्कम भइसक्यो भनेको छ। त्यसैले 510 घटाउँदाखेरि 1800 रुपैयाँ बाँकी रहन्छ। 1800 चाहिँ केमा आउने भयो इन्कमको रूपमा चाहिँ आउने भयो। इन्कममा लगेर यसलाई के गरौँ 1800 लाई जोडौँ। त्यसपछि अर्को पनि हामीलाई भनेको छ एडिसनल इन्फर्मेसनमा यहाँ के भनेको छ भने रेभिन्यू अर्न बट नट एट बिल भनेको छ। कमाउन चाहिँ कमायो रे आम्दानी चाहिँ प्राप्त भएको छैन भन्छ। त्यसैले यो आम्दानी प्राप्त गर्न बाँकी पनि एक्रुअल कन्सेप्टमा के नै हुन्छ आम्दानी नै हुन्छ। त्यसैले यसमा 400 पनि के गर्नुपर्ने भयो प्लस 400 डिटेल्समा गर्दा पनि हुन्छ सबैलाई। 400 प्लस गर्दाखेरि टोटल कति हुन आउँछ भने 17,391 हुन आउँछ। यो भयो टोटल एमाउन्ट रेभिन्यू। अब यसमा चाहिँ के घटाउनु पर्छ भने कस्ट अफ गुड्स सोल्ड अथवा यहाँ चाहिँ कस्ट अफ सर्भिस। यहाँ चाहिँ सेवा दिने भएकोले कस्ट अफ सर्भिस छ भने घटाउने हो। यहाँ क्वेसनमा केही पनि छैन। त्यसैले यो आधारमा चाहिँ के आउने भयो यो चाहिँ आउने भयो ग्रस प्रॉफिट आउने भयो। ग्रस प्रॉफिट सेम नै हुने भयो 17391। अब योबाट चाहिँ के गर्ने लेस अपरेटिङ एक्सपेन्सेस के गर्ने डिडक्सन गर्ने। अपरेटिङ एक्सपेन्सेस हुन्छ लेस अपरेटिङ एक्सपेन्सेस मध्ये यहाँ डिडक्सन गर्नुपर्ने फर्स्ट चाहिँ के हुन्छ फर्स्ट चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। त्यसमध्येको पहिलो घटाउँ जेनरल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। यो मध्ये के छ हेर्दै जाउँ। अब हामी कहाँ पुगेका थियौँ है यो हामी स्टकमा पुगेका थियौँ हो। त्यो मध्ये नै अब हामी स्टक लेख्दा हुन्छ। अफिस सप्लाइजमा पुगेका थियौँ। अब खर्चको पालो आयो। अफिस सप्लाइज अथवा इन्कम स्टेटमेन्टबाट कम्प्लिट गरेर गर्दा पनि हुन्छ। यसमा चाहिँ अफिस सप्लाई कन्ज्युम हुने भयो। अफिस सप्लाइज युज्ड अथवा कन्ज्युम कति हो भन्दाखेरि स्टकमा सप्लाइज देखिएको चाहिँ कति हो भन्दा 2700। यहाँ देखिएको चाहिँ कति देखिन्छ 2700। 61 देखिन्छ 2761 देखिन्छ। तर स्टकमा काउन्ट गर्दा कति मात्र बाँकी छ भने क्वेसनमा एडजस्टमेन्टमा चाहिँ 1023 मात्र बाँकी छ भनेकोले यो चाहिँ 1023 मात्र बाँकी रह्यो भने अरु चाहिँ के भइसक्यो युज अफ भइसक्यो। यो युज अफ भएको कति हो भन्दाखेरि डिडक्सन गर्दाखेरि आउँछ यसमा आउँछ 1738 रुपैयाँ के आउँछ डिडक्सन गर्दा 1730 रुपैयाँ चाहिँ डिडक्सन गर्दा 38 रुपैयाँ 1738 रुपैयाँ चाहिँ डिडक्सन गर्दा आउने देखिन्छ 38 रुपैयाँ। अनि त्यो बाहेक पनि अपरेटिङ एक्सपेन्सेस हामीले एउटा क्याल्कुलेसन अघि नै गरिसकेका छौँ। यो चाहिँ के हो भने इन्स्योरेन्सको रहेको छ। यसरी डिप्रिसिएसनको रहेको छ। डिप्रिसिएसन कति हो भनेका थियौँ यो वर्षको डिप्रिसिएसन हामीले निकालिसकेका थियौँ वर्किङ नोटमा। एनुअल डिप्रिसिएसन भनेर कति निकाल्यो 1100। यो वर्षको पनि के गर्नुपर्ने भयो डिप्रिसिएसन चार्ज गर्नुपर्ने भयो। त्यसैले डिप्रिसिएसन अन इक्विपमेन्ट लेखौँ। यो पनि अफिस एक्सपेन्सेस भित्रै आउने भयो। डिप्रिसिएसन अन इक्विपमेन्ट यो वर्किङ नोट कतिमा छ भन्दा वर्किङ नोट 1 मा छ भनेर लेखिदिउँ। यो आउने भयो 1100 हो एक्सपेन्सेसको रूपमा आउने भयो। त्यसपछि अब अर्को हामीलाई दिएको ट्रायल ब्यालेन्स अनुसारै जाँदै गर्दा पनि हुन्छ। क्यास चाहिँ कति छ भन्दाखेरि क्यास छ पुरै यो इन जेनरल इन्कम स्टेटमेन्ट फर्मेट बनाएर एकैचोटि गर्दा पनि सजिलो हुन्छ अझ। अब क्यास दिएको छ। क्यास चाहिँ कहाँ आउने भयो क्यास चाहिँ ब्यालेन्स सिटमा करेन्ट एसेट्स अन्तर्गत आउँछ। यहाँ नै लेखौँ क्यास छ अमाउन्ट छ 6160। त्यसपछि अर्को रहेको छ क्रेडिटर्समा 1760। यसमा पनि केही छैन। क्रेडिटर्स लायबिलिटी साइडमा करेन्ट लायबिलिटिज क्रेडिटर्स दियो अमाउन्ट कति छ भन्दा यो 1760
त्यसपछि अर्को इन्फर्मेसन हामीलाई अनअन रेभिन्यू हामीले के गरिसक्यो एडजस्टमेन्ट गरिसक्यो त्यो मध्ये हामीले ब्यालेन्स सिटमा देखाउनु पर्ने कति छ भन्दा देखायो कि देखाएनौ 510 रुपैयाँ मात्र बाँकी छ भनेको थियो जुन वर्किङ नोटमा हामीले निकालेका थियौं त्यो चाहिँ के रूपमा आउने भयो करेन्ट लायबिलिटिजकै रूपमा आउँछ यहाँ लेखौं अनअन रेभिन्यू अनअन रेभिन्यू भनेर कति आयो 510 रुपैयाँ यो मात्र हो रे त्यहाँ भनेको छ कमाउन बाँकी अब यति मात्रै छ भनेको छ 510 रुपैयाँ हुने भयो हो त्यसपछि अर्को रहेको छ शेयर क्यापिटल अनि त्यसपछि यो अनअन सँगसँगै यहाँ एडभर्टाइजिङ रेभिन्यूमा आएको यो भी को एडजस्टमेन्टमा आईबी को एडजस्टमेन्टमा रेभिन्यू अन बट नट एट यील्ड भन्ने थियो 400 रुपैयाँ कमाउन चाहिँ कमाइसक्यो प्राप्त भएको छैन त्यसैले इन्कममा चाहिँ लेखियो पाउन बाँकी चाहिँ यहाँ कहाँ लेख्नु पर्ने भयो करेन्ट एसेट्समा चाहिँ लेख्नु पर्ने भयो त्यसैले अकाउन्ट रिसिभेबल भनेर लेख्दा हुन्छ अकाउन्ट रिसिभेबल भनेर हामीलाई कति दियो भने प्राप्त गर्न बाँकी 400 भनेर भनेको छ एडिसनल इन्फर्मेसनमा त्यसपछि अर्को रहेको छ शेयर क्यापिटल भनेको छ शेयर क्यापिटल केमा आउने भयो शेयर होल्डर्स इक्विटी भित्र आउँछ लायबिलिटी साइडमा स्टक होल्डर्स इक्विटी अथवा शेयर होल्डर्स इक्विटी यहाँ लेखौं शेयर क्यापिटल भनेर हामीलाई कति दियो भने 11000 त्यसपछि हामीलाई अर्को के दिएको छ भने अर्को रिटेन अर्निङ दिएको छ अब यो लास्ट इयरको के भयो रिटेन अर्निङ भयो दिस इयरको चाहिँ बनाउन बाँकी छ कति हुन्छ भनेर निकाल्नु पर्ने छ त्यसलाई पनि फर्मेट बनाएर के गर्नु त्यसपछि हामीलाई यहाँ के दियो रिटेन अर्निङ हामीले के गर्यौं रिटेन अर्निङ अकाउन्ट बनाएर के गर्यौं यहाँ राख्यौं अब यो राखिसकेपछि हामीलाई अर्को के पनि दिएको छ भने डिभिडेन्ड भनेर दिएको छ 2200 डिभिडेन्ड के हुन्छ यो चाहिँ ट्रायल ब्यालेन्समा दिएको हो डिक्लेयर भइसक्यो यसलाई पनि के गर्नुपर्ने भयो घटाउनु पर्ने भयो त्यो भन्दा अगाडि हामी के जोड्छौं भने इन जनरल चाहिँ दिस इयर चाहिँ प्रॉफिट भयो भने चाहिँ के गर्छौं जोड्छौं अनि त्यसपछि लेस के गर्छौं डिभिडेन्डलाई के गर्छौं घटाउँछौं अब यहाँ डिभिडेन्ड भनेर हामीलाई कति दियो भन्दा डिभिडेन्ड भनेर दिएको छ 2200 के दिएको छ डिभिडेन्ड दिएको छ त्यसलाई के गर्नुपर्ने भयो रिटेन अर्निङमा ओपनिङ ब्यालेन्स प्लस दिस इयरको मा के गर्छौं हामी घटाउँछौं यो आउने भयो डिभिडेन्ड भनेर 2200 हामी के गर्ने घटाउने यो चाहिँ अब अहिले कम्प्लिट अहिले गरौँला त्यसपछि अर्को इन्फर्मेसन हामीलाई दिएको छ एडभर्टाइजिङ रेभिन्यू अर्न भनेको छ हामीले रेभिन्यूको रूपमा हामीले यो लिइसकेका छौं इन्कममा अनि स्यालेरी एक्सपेन्सेस भनेको छ स्यालेरी एक्सपेन्सेस जनरल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्रै पर्छ स्यालेरी एक्सपेन्सेस अब यसमा केही छ भने चाहिँ लेख्नु पर्ने भयो एडजस्टमेन्टमा केही छ त्यस्तो केही छैन हो सिधै त्यसैले यो खर्च कति हुने भयो 6534 हुन्छ अनि त्यस्तै गरेर प्रिपेड इन्स्योरेन्स भनेको छ प्रिपेड इन्स्योरेन्स भनेर चाहिँ यो कहाँ आउँछ प्रिपेड इन्स्योरेन्स भन्ने बित्तिकै कहाँ आउँछ यो एसेट साइडमा जाने तर त्यो जानु भन्दा अगाडि यहाँ लास्टमा एडिसनल इन्फर्मेसन भनेको छ प्रिपेड इन्स्योरेन्स 1716 has been expired भनेको छ त्यसैले यो चाहिँ के गर्नुपर्ने भयो घटाउनु पर्ने भयो त्यसैले 5280 बाट 1760 5280 करेन्ट एसेट्समा लेखौं प्रिपेड इन्स्योरेन्स अब कति मात्रै बाँकी रह्यो त भन्दा लास्ट इयरको कति थियो भन्दा लास्ट इयरको बाँकी रहेको थियो प्रिपेड 5280 बाँकी रहेको थियो 5280 बाट अब एडिसनल इन्फर्मेसनमा चाहिँ भनेको कुरा चाहिँ भने अनुसार चाहिँ 1760 कति हो 1760 चाहिँ के छ एक्सपायर भयो भनेपछि खर्च भयो अब त्यो प्रिपेड रहेन 1760 यो डिडक्सन गर्दाखेरि आउँछ यो आउँछ 3520 आउँछ 3520 त्यसैले यो जुन 3520 मात्र के हुन्छ बाँकी रहन्छ 1760 के हुने भयो एक्सपेन्सेस हुने भयो त्यसैले कहाँ आउने भयो इन्कम स्टेटमेन्ट अन्तर्गत अपरेटिङ एक्सपेन्सेस को हेडिङमा अन्तर्गत रहेर कहाँ आउने भयो यो जनरल अफिस एन्ड एडमिनिस्ट्रेटिभमा आउने भयो इन्स्योरेन्स एक्सपेन्सेस अथवा एक्सपायर्ड भनेर लेख्दा पनि हुन्छ इन्स्योरेन्स एक्सपेन्सेस और एक्सपायर्ड भनेर 1760
अब यो गरिसकेपछि यो हाम्रो काम लगभग एडिसनल इन्फर्मेसनमा दिएको एकचोटि इन्फर्मेसन हेरेर नै कतै छुटेको हुनसक्छ। अफिस इक्विपमेन्टको भइहाल्यो डिप्रिसिएसन, अफिस सप्लाइजको भयो, अनि त्यसपछि रेभिन्यू बाँकी अझै कमाउनु 510 हो, त्यो बाहेकहरू चाहिँ के गरियो कमाइयो 1800। त्यसपछि रेभिन्यू अर्न बट नट एट बिल्ड, यसलाई पनि जोडियो, कमाउनु बाँकीलाई सम्पत्तिमा देखाइयो। त्यसपछि प्रिपेड इन्सुरेन्सको बारेमा एक्सपायर भएको कुरा भर्खरै लेखियो, यति मात्र दिएको छ, अरू कुरा केही छैन। अब यो गरिसकेपछि हामी के गरौँ, टोटल सम अप गरौँ अपरेटिङ एक्सपेन्सेस कति आउँछ। यसरी हामीले के गरौँ भने टोटल चाहिँ के गरौँ सम अप गरौँ। अरू चाहिँ हेडिङ दिएको छैन, त्यसैले हेडिङ चाहिँ देखाउँदा हुन्छ स्ट्यान्डर्ड फर्मेट भनेकोले। यो चाहिँ के गरौँ स्ट्यान्डर्ड फर्मेट अनुसार सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस के गर्नुपर्ने हुन्छ इन्क्लुड गर्नुपर्ने हुन्छ, यो भयो एउटा। त्यसपछि त्यो एड गरिसकेपछि आउने नै के हुन्छ अपरेटिङ प्रफिट हुन्छ, त्यो सेम नै भयो। त्यसमा नन अपरेटिङ एन्ड अदर इन्कम छ भने जोड्ने हो, यसमा केही छैन, यो एउटा स्ट्यान्डर्ड फर्मेटको भयो। त्यस्तै लेस गर्नुपर्ने चाहिँ नन अपरेटिङ एन्ड अदर एक्सपेन्सेस लेस गर्छौँ। त्यसपछि नेट इन्कम बिफोर ट्याक्स आउँछ। अब हामीलाई रिटर्न अर्निङको पनि ब्यालेन्स दिएकोले अब यसमा डिभिडेन्डको कुरा गरेको छ, त्यसैले यो चाहिँ ट्याक्स रेट दिएको छैन भने एजुम गर्ने, एजुम गरेर ट्याक्स बिना चाहिँ के हुँदैन ब्यालेन्स सिटमा फरवर्ड प्रफिट चाहिँ के हुँदैन फरवर्ड हुँदैन, र प्रफिट हुन्छ त्यस्तो। त्यसैले यो चाहिँ के गर्ने एजुम ट्याक्स रेट चाहिँ एजुम गर्ने। कर्पोरेट ट्याक्स रेट नर्मल ट्याक्स रेट 25% भयो, 25 को दरले चाहिँ यहाँ कति आउने 1564 चाहिँ के देखिने भयो, यो चाहिँ ट्याक्स प्रोभिजन देखिने भयो। अनि त्यसको आधारमा नेट प्रफिट आफ्टर ट्याक्स चाहिँ कति आउने भयो भने 4695 आउँछ। यो नै के गर्ने रिटर्न अर्निङ एकाउन्टमा चाहिँ के गर्ने लैजाने। रिटर्न अर्निङ एकाउन्टमा चाहिँ हामीलाई के थियो यो वर्षको दिस इयरको प्रफिट हो, यो दिस इयरको प्रफिट हामी के गर्छौँ नेट प्रफिट आफ्टर ट्याक्स दिस इयर लैजान्छौँ। दिस इयर यो लैजाँदाखेरि यहाँ कति हुने भयो 46, यो गर्दाखेरि डिभिडेन्ड दिएको छ, यो डिडक्सन गर्दाखेरि 5069। अनि यो ट्याक्सको जुन प्रोभिजनको कुरा छ यो चाहिँ के भयो तिर्न बाँकी रह्यो, लाइभली साइडमा के गर्ने देखाउने, अनि रिटर्न अर्निङलाई इक्विटीमा के गर्ने देखाउने। रिटर्न अर्निङलाई हामीले के गरौँ इक्विटीमा लगेर राख्यौँ। यसरी हामीले के गर्छौँ टोटल इक्विटी अवर्स टोटल सम अप गरेर निकाल्ने। अनि त्यस्तै यहाँ लाइबिलिटीमा गएर देखाउने प्रोभिजन। यहाँ प्रिपेड इन्सुरेन्स चाहिँ मिस्टेकले यहाँ आएछ, यो करेन्ट एसेट्समा हुनुपर्ने, यसलाई माथि लगेर लेख्ने। त्यसपछि हामीलाई यहाँ लेख्नुपर्ने के हो प्रोभिजन फर ट्याक्स कति आएको थियो भने यो आएको थियो 1564। यो चाहिँ के भयो प्रोभिजन फर ट्याक्स 1564। यसलाई अब टोटल सम अप गरौँ अनि ब्यालेन्स सिट सबै सब हेडिङहरू के गरौँ टोटल गरौँ। यसरी हामीले टोटल सम अप गरेर के गर्न सक्छौँ ब्यालेन्स सिटको फिगर हामीले के गर्न सक्छौँ फाइन्ड आउट गर्न सक्छौँ। अब यो टोटल सम अप गरौँ। यहाँ मिस्टेक अन्ली करेन्ट लाइबिलिटीमा गएको रहेछ प्रिपेड इन्सुरेन्स, यसलाई लगेर कहाँ लेखौँ यसलाई करेन्ट एसेट्समै लेखौँ अनि टोटल सम अप गरौँ। टोटल सम अप अफ टोटल एसेट्स गरौँ अनि करेन्ट क्यापिटल एन्ड लाइबिलिटीज अथवा सेयर होल्डर्स इक्विटी एन्ड लाइबिलिटीज टोटल के गरौँ टोटल सम अप गरिसकेपछि हामीले यो के गर्छौँ यो चाहिँ फाइनेन्सियल स्टेटमेन्ट के गर्छौँ कम्प्लिट गर्छौँ। यो नै के भयो फाइनेन्सियल रिपोर्टिङको चाहिँ कम्प्लिट सोल्युसन भयो। Thank you for watching my channel. Don't forget to subscribe, share, comment and like for more updates. Thank you.